आम सर्वसाधारणले बुझ्ने गरी तपाईले भनिदिनु पर्यो यो बन्द के को लागि हो? पहिलो कुरा त संविधानमाथिकै एउटा प्रहार असंवैधानिक कदम छँदै थियो। त्यसपछि लगत्तै जुन खालको सरकारले असंवैधानिक रूपमा संवैधानिक नियोगका नियुक्तिहरू जो चाहिँ तपाईको चाहिँ नियमले पनि नमिल्ने कानुन सम्मत तरिकाले पनि नमिल्ने र अहिलेको व्यवस्था अनुसार चाहिँ संविधानमा प्रावधानै नभएका कुराहरूलाई जबरजस्त रूपमा कुनै संविधानको धारा या कुनै व्यवस्था अनुसार भन्दा पनि जबरजस्ती रूपमा चाहिँ लाद्न खोज्ने र जबरजस्त रूपमा चाहिँ तपाईको असंवैधानिक रूपमा चाहिँ तपाईको संवैधानिक समितिहरूको चाहिँ नियुक्ति आयोगहरूको नियुक्ति गर्ने कुराका विरुद्धमा चाहिँ हामी यसरी आन्दोलनमा उत्रेका छौँ। र यो सरकारले जसरी चाहिँ संसदलाई पनि विगतमा जसरी छल्यो अहिले पनि न्याय परिषदलाई पनि त्यसै गरी नै छल्दै जाँदाखेरि यसका विरुद्ध चाहिँ हामीले चाहिँ आकस्मिक चाहिँ यो प्रकारको चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता हो। यो वास्तवमा फेरि पनि सर्वसाधारण जनतालाई यसबाट चाहिँ यो आन्दोलनबाट कहीँ न कहीँ थोरै भए पनि पीडा भएको छ। यसमा हामी के क्षमा प्राप्ति छौँ भने सरकारका निरङ्कुशताको विरुद्ध अब हामी सडक आन्दोलनको विकल्प अर्को विकल्प छैन। त्यस कारणले पनि सर्वसाधारणलाई पनि सामान्यतः केही कुराहरूको चाहिँ पीडा हुँदै पनि हामीले यो खालको आन्दोलन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। र यसबाट हामी फेरि पनि हाम्रो केन्द्र समितिले नै क्षमा याचना गरिसकेको छ। यो आन्दोलनप्रति हामी पनि क्षमा याचना गर्न चाहन्छौँ र हामी के चाहन्छौँ भने यो देशको व्यवस्था र यो राजनीतिक उपलब्धि नगुमोस्, किनकि यो कुनै एउटा दलको मात्रै विषय होइन, समग्र नेपाल र नेपाली जनताको भएको कारणले सबैको कहीँ न कहीँ सहभागिता र समर्थन चाहिँ आवश्यक पर्छ। त्यस कारणले हामीले यो चाहिँ आन्दोलन अथवा यो खालको चाहिँ आकस्मिक चाहिँ जुन खालको हरकतहरू एकपछि अर्को हरकतहरू एउटा हरकतको मात्रै विषय रहेन हैन चाहिँ असंवैधानिक रूपमा सबै प्रकारका हरकतहरू चाहिँ निरन्तर गर्दै जाँदाखेरि त्यसका विरुद्ध हामीले जनताको समर्थन र सपोर्टमा हामीले चाहिँ यो प्रकारको आन्दोलनको विकल्प नरहेपछि मात्रै हामीले यो गर्न खोजेका छौँ। हामीले चाहिँ फेरि अनावश्यक रूपमा कुनै पब्लिकली हामीले दुःख दिन खोजेको या कुनै प्रकारको चाहिँ गलत नीति उद्देश्यले होइन। मूलतः अहिलेको नेपालको संविधान लामो समयदेखि चाहिँ सङ्घर्षबाट प्राप्त भएको राजनीतिक उपलब्धि र संविधानलाई को रक्षाका निम्ति यसको चाहिँ बचाउका निम्ति हामीले यो सङ्घर्ष गर्नुपर्ने अवस्था छ। भोलि चाहिँ कस्तो प्रभाव पर्न सक्ला? होइन मैले भनिहालेँ केही न केही जनतालाई यो आकस्मिक भएको बन्द हडतालले चाहिँ कहीँ न कहीँ जनतालाई पनि पीडा भएको होला, केही न केही दुःख भएको होला। तर मलाई के लाग्छ भने हाम्रो थोरै दुःखले हाम्रा ठुलो उपलब्धिहरूको रक्षा हुन सक्छ। हाम्रो ठुलै मेहनत सानो मेहनतले या सानो त्यागले हाम्रो ठुलो राजनीतिक उपलब्धिको रक्षा हुन सक्छ भने त्यसमा हामी तयार पनि हुनुपर्छ भन्ने लाग्छ। जस्तो यो बन्द आज तपाईँले अब यो नेपाल यो बन्द छ होइन, घोषणा भयो, एउटा त्राही त्रास पनि छ किनभने अवस्था अहिलेको डामाडोल नै छ होइन। अब आजको भोलिको दिनमा फेरि यो दोहोरिन्छ दोहोरिँदैन होइन, फेरि यसै गरी हामी लामो समयसम्म बन्दैमै पो हुन्छौँ कि त यो चाहिँ अहिले म त एउटा आम सर्वसाधारणको तर्फबाट तराई त आम पब्लिक चाहिँ अब यतिखेरको बन्दबाट होइन, आम त्राहित हुनुपर्ने परिस्थिति त अहिलेको चाहिँ केपी ओलीको नेतृत्वको सरकारले गरेको हरकतबाट हो। उनले यो मुलुकलाई कता लान खोज्दैछ, उनले के गर्न खोज्दैछ, किन यो बन्दले चाहिँ जनताको अस्तित्व जनताको चाहिँ अधिकारको रक्षाका निम्ति हो। यो कुनै चाहिँ तपाईँको चाहिँ जनताका विरुद्धमा होइन। तर सरकारले गरेका चाहिँ जनविरोधी कामहरू होइन, जनता विरोधी कार्यहरू जुन चाहिँ सरकारको निर्णयबाट जुन खालको हरकत भइरहेको छ त्यो हरकतबाट त्राइमान भएको अवस्था हो। पब्लिकली चाहिँ पब्लिकको आन्दोलनबाट होइन कि पब्लिकले सरकारको कदमबाट हो, सरकारको निर्णयबाट हो, सरकारको क्रियाकलापबाट हो। त्यस कारणले चाहिँ यो चाहिँ अहिले जो खास गरिकन सरकारले गरेको हरकत हो यसका विरुद्ध चाहिँ अहिलेको उपलब्धिको रक्षाका निम्ति पब्लिकली आन्दोलनबाट चाहिँ त्राइमान भएको अवस्था चाहिँ होइन। अहिलेसम्म तपाईँहरूलाई चाहिँ के अरे संविधानमा व्यवस्था नभएका कुराहरूलाई संविधानको बाहिर ट्र्याकभन्दा बाहिर गएर जुन खालको निर्णयहरू गर्दै गएको छ होइन, यो कसरी हामीले गरेका छौँ होइन, सरकारमा भएको कुरा होइन, सरकारमा भन्ने कुराले मात्रै भएन, पार्टी एउटै भएको थियो होला हिजो एउटा विषय हो होइन। नेपाललाई विघटन गर्ने नेपालको राष्ट्रिय अस्तित्वलाई नै समाप्त पार्ने खालको चाहिँ कसैबाट हुन्छ भने हाम्रो आफ्नो अधिकार आफ्नो चाहिँ उपलब्धिको रक्षाको निम्ति हामी नउभिने। ओलीले गरेको हरकतबाट चाहिँ के नेपाल र नेपाली जनताको चाहिँ हितमा भएको छ त? उनले संविधानको ट्र्याकभन्दा बाहिर जाने कुराले चाहिँ यो संवैधानिक व्यवस्था कानुनी राज्यको प्रत्याभूत नेपाली जनताले गर्न पाउँछ त? यो कानुनी राज्यको उपहास हुने गरी हैन संविधान नै चाहिँ तपाईको चाहिँ समाप्त पार्ने गरी हैन चाहिँ जुन खालको स्थिति सिर्जना भएछ यसमा जनता सचेत हुने कि नहुने, त्यसको खबरदारी गर्ने कि नगर्ने, त्यसलाई चाहिँ हामीले खबरदारी गर्ने कुरा त्यसलाई चाहिँ खबरदारी गरेर त्यो हाम्रो चाहिँ उपलब्धि रक्षा गर्ने कुरा हामीले गर्ने कि नगर्ने हैन। मलाई लाग्दैन अप्ठ्यारो पार्ने कुरा चाहिँ हाम्रो होइन हैन। चाहिँ पब्लिकलाई अप्ठ्यारो पारेर हामी आन्दोलनको चाहिँ हाम्रा कार्यकर्ताहरूलाई त्यसरी चाहिँ निर्देशन पनि छैन, परिचालित पनि हुनु भएको छैन। हामीले त्यसो पनि गर्दैनौँ। आम पब्लिकको समस्यालाई बुझ्दै हामीले गर्ने चाहिँ शान्तिपूर्ण आन्दोलनै हो। होइन तोडफोड हामीले किन गर्ने? तोडफोड गर्नुपर्ने जरुरी नै छैन। हामीले चाहिँ शान्तिपूर्ण अहिले पनि हामीले चाहिँ कतिपय नजिकै ट्रकमा जान लागेका सामानहरूलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ
हामीले प्रशासनले परिचालित भएकाहरूलाई पनि भन्यौँ तपाईँले पनि शान्तिपूर्ण यो आन्दोलनमा तपाईँहरूका पनि कमसेकम चाहिँ सामान्यतः सहानुभूति रहोस् र हामी के चाहन्छौँ भने हामी कुनै टसल चाहँदैनौँ, हामी कुनै प्रकारको तोडफोड पनि चाहँदैनौँ होइन। हामी मात्रै के चाहन्छौँ भने जस्तै कहिलेकाहीँ चाहिँ तपाईँको हप्तौँ दिनसम्म ट्रकहरू लाइनमा बसेर चाहिँ जान सक्ने स्थिति हो भने आज आन्दोलन भएको कारण 2-4 घन्टा बस्ने कुराले ठुलो आपत्ति पर्दैन। तर कोही पब्लिक आकस्मिक कहीँबाट आउन लाग्यो या उनले घर पुग्नुपर्ने बाध्यता होला, कुनै समस्या होला, उनीसँग कुनै व्यवहारिक रूपमा समस्या छ भने त्यस्ता कुरालाई हाम्रा कार्यकर्ताले सहज तरिकाले तिनलाई पठाउने कुरामा हामी काहीँ पनि अवरोध गर्दैनौँ। तर अनावश्यक आन्दोलनको अवहेलना गर्ने गरी, आन्दोलनलाई च्यालेन्ज गर्ने गरी, आन्दोलनको चाहिँ प्रतिरोधमा आउने गरी खालको गतिविधि हुन्छ भने हामी त्यसलाई फेरि प्रतिरोधै गर्छौँ। त्यस्तो गतिविधि चाहिँ मुख्यतया कस्तो गतिविधि हो? होइन, त्यो त सरकारका भाटहरूले गर्छ, सरकारका पक्षधरका भाटहरूले गर्छ। तिनले चाहिँ भाड्न कोसिस गर्छ, उनले टसल गर्ने कोसिस गर्छ, उनले चाहिँ काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ एक प्रकारको चाहिँ टसल गर्ने प्रवृत्ति हिसाबले आउन सक्ने स्थिति रहन्छ। त्यस्ता विरुद्ध हामी जान्छौँ। त्यस्ता टसल भएको खण्डमा चाहिँ अराजकता हुन सक्छ होइन, भएको बिना कारण जस्तै तपाईँ चाहिँ अब आवश्यक छैन जबरजस्ती गाडी कुदाइदिने होइन, कार्यकर्ताहरूको बिचमा टसल गर्ने प्रकारको चाहिँ गतिविधि गर्ने, त्यस्ता खालको गतिविधि त हामी त सहने कुरा त हुँदैन। त्यस्तो भयो भने अराजकता हुन सक्छ है भन्ने खालको चाहिँ होइन, अराजकता हुने त्यस्ताहरूलाई त हामी रोक्छौँ, रोक्नेतिर त हामी लाग्छौँ। तर हाम्रो प्रयास के हो भने कुनै प्रकारको टसल होस् भने हामी चाहँदैनौँ, कुनै प्रकारको कसैसँग पनि हाम्रो टसल होस् भने हामी चाहँदैनौँ। हामी सरकारका विरुद्धमा हो, हामी कुनै पब्लिकका विरुद्ध पनि होइन, कुनै व्यक्तिका विरुद्ध पनि होइनौँ, यो कुनै चाहिँ संस्थाका विरुद्ध पनि होइनौँ। हामी चाहिँ सरकारका विरुद्ध हौँ। किन सरकारलाई चाहिँ हामीले चाहिँ सडकबाट आम देशव्यापी रूपमा जनताले यो सन्देश दिन चाहेका छौँ कि तपाईँका हरेक गलत कदमका विरुद्ध चाहिँ जनता छन्, सचेत छन्, सजग छन् र तपाईँका खबरदारी गर्न तयार छन् भन्नको निम्ति सन्देश दिन खोजेको हामी। अब एउटा यो लास्ट म प्रश्न चाहिँ सोध्छु होइन, किनभने अहिले यतिखेर चाहिँ विराटनगरमा हाम्रो नेपाल टाइम्स हेरेर बसिराख्नु भएको छ होइन। मूल त मान्छेलाई के छ भने यहाँ कतिजना मान्छेलाई चाहिँ आज के हो थाहा पनि छैन, खोइ मान्छे हिँडिरहेको छन् भन्ने बन्दको बारेमा चाहिँ एउटा खुला आज चाहिँ कस्ता गतिविधि चाहिँ हुनु होइन। त्यसमा हामीले भनिहाल्ने कतिपय मान्छेहरूलाई थाहा नहुँदाखेरि चाहिँ हामी अनुरोध गर्छौँ। अहिले हामीले चाहिँ कतिपय मान्छेहरूलाई थाहा नभएर पनि आएको हुनसक्छ होइन, त्यसो हुँदाखेरि हामीले त्यसलाई अनुरोध गर्छौँ, जानकारी गराउँछौँ। आज हाम्रो आम हडताल हो होइन, चाहिँ अब आज बन्द हो भन्ने कुरा हामी अनुरोध गर्छौँ। त्यसलाई हामीले कुनै प्रकारको चाहिँ तपाईँ चाहिँ किन आउनुभयो भन्ने हिसाबले होइन कि त्यो भएन अज्ञात भएको अर्थात् जानकारी नभएको, सूचना नपाएको यदि कतिपय छ भने। तर मलाई के लाग्छ भने अब सम्भवतः हिजोको 2 बजे चाहिँ प्रेस कन्फरेन्स भएर चाहिँ तपाईँको आम रूपमा चाहिँ आम जनतालाई चाहिँ जानकारी गराएको अवस्था हो होइन। हिजो नै 12 बजे हो भने 2 बजे हो भने कमसे सम्भवतः थाहा पाएको छ म्याक्सिममले 1-8% चाहिँ थाहा नपाएको हुनसक्छ। जो मिडियाबाट बाहिर छ, सूचनाबाट बाहिर छ, टेलिभिजनबाट बाहिर छ, पत्रपत्रिकाबाट बाहिर छ, त्यस्ता खालका जनताले थाहा नपाउन सक्छ। त्यस्ता जनतालाई हामीले अनुरोध गर्ने हो, रिक्वेस्ट गर्ने हो, सकिन्छ उहाँलाई फर्काउने हो, सकिँदैन उहाँलाई कमसेकम चाहिँ केही समय तपाईँ बस्दिनुहोस्, उहाँको काम बिग्रिने खालको छैन भने होइन, उहाँ नगइ नहुने खालको काम बिग्रिने खालको प्रकृतिको छ भने त्यस्तालाई हामीले बुझेर त्यस्तो समस्या हल गर्छौँ। प्रश्न चाहिँ यो आज बन्दको घोषणा भयो होइन, बन्द छ, यो आज मात्र बन्द हो कि सुरुवात हो? होइन, आज यो त हामीले चाहिँ आज पहिलोचोटि सरकारले चाहिँ असंवैधानिक रूपमा चाहिँ संवैधानिक नियोगहरूको चाहिँ नियुक्तिको विरुद्धमा चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ आम हडताल गरेका छौँ। अब यो अबको आन्दोलन कसरी जान्छ अथवा सरकारको गतिविधि कुन स्तरमा जान्छ, उनको हरकत एकपछि पनि बढ्दै जाने स्थिति हो भने त्यसका विरुद्ध पनि फेरि हामीले नयाँ ढङ्गबाट सोच्ने कुरा हुन्छ। अब त्यो आम हडताल पनि हुन सक्छ, होइन त्यस्तो पनि होइन, आम हडताल पनि हुन सक्ने कुरा रह्यो या काठमाडौँ केन्द्रित आन्दोलन पनि हुन सक्ने भयो। हामीले जहाँ गर्दाखेरि सरकारका चाहिँ गलत कदमलाई रोक्न सक्ने र च्यालेन्ज गर्न सक्ने अथवा त्यसलाई चाहिँ प्रतिरोध गर्न सकिन्छ त्यहाँ नसकेको मोडेलमा जान्छौँ हामी आम हडतालै जानुपर्छ भन्ने कुनै जरुरी छैन। हस्, धन्यवाद।